नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदमै लगानीको लागि एकदमै उत्कृष्ट कम्पनी विशेष गरेर डिभिडेन्डको लागि है। यो वर्ष स्पेशल्ली डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने 5-6 वटा कम्पनीहरु कमर्सियल बैंक एकदमै राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता भएका जसले चाहिँ डिभिडेन्ड घोषणा नगरिसकेका कम्पनीहरु चाहिँ तपाईहरुलाई चाहिँ 6 वटा कम्पनीको लिस्ट दिनेछु आजको भिडियोमा। पहिलो नम्बरको कम्पनी छ नेपाल एसबीआई बैंक लिमिटेड है। अब यसको ईपीएस हेर्ने हो भने ईपीएस चाहिँ 19.18 यसको ईपीएस छ। अब यसको 52 हप्ताको हाई हेर्ने भने 487 यसको हाई थियो भने लोमा चाहिँ 269 सम्म पनि झरेको थियो। अब यसको पी हेर्ने हो भने 24.51 यसको पी छ। त्यसपछि रिटर्न इक्विटी हेर्ने हो भने 10.77 यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 185 रुपैयाँ 60 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब शेयर संरचना 70 मा प्रमोटर छ भने 30 मा चाहिँ पब्लिक छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा पेड अफ क्यापिटलमा 3.75% को वृद्धि छ। रिटर्न अब रिजर्भमा पनि 12.22% को वृद्धि गरेको छ। एकदम राम्रो छ यो हैन। टोटल इक्विटीमा चाहिँ 5.15। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ। अलिकति नराम्रो कुरा, गत वर्ष भन्दा यो वर्ष चाहिँ 12% ले घटाएको छ। यो चाहिँ सुधार्न जरुरी छ यसको। अब नेट प्रॉफिट पनि घटायो यसले चाहिँ हैन। अब त्यसै गरेर डिस्ट्रिब्युटेड प्रॉफिट पनि घटाएको छ। अब यो घटाउनको कारण के हो म एकैछिन तपाईलाई भन्नेछु हैन। अब ईपीएस पनि घटाएको छ यसले। बुक भ्यालु मात्रै बढाएको छ 1.35% ले हैन। यसको एनपीएल पनि यसले चाहिँ जेस घटाएको छ। यो पनि राम्रो कुरा हो, एकदमै राम्रो छ। यसमा चाहिँ अन्य कुराहरु चाहिँ बढाउनु जरुरी छ है। यहाँ ईपीएसहरु बढाउनु पर्ने छ यसले हैन। डिस्ट्रिब्युटेड प्रॉफिटहरु बढाउनु पर्ने छ अनि त्यसपछि नेट प्रॉफिट बढाउनु पर्ने छ। अब कस्ट अफ फन्ड घटाएको छ, यो पनि राम्रो कुरा रह्यो हैन। यो समग्रमा राम्रै छ यो कम्पनी, त्यति नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन हैन। ड्राई हाल्नुपर्ने अवस्था पनि छैन। अब यतिको सामान्य थपघट त भइ नै हाल्छ। अब जोस यो लगानीको लागि हेर्नुहुन्छ, स्पेशली डिभिडेन्डको लागि हेर्नुहुन्छ भने यो कम्पनी चाहिँ एकदमै राम्रो छ है। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो यो। प्रत्येक वर्ष यसले चाहिँ लगानीकर्ताको हात कहिल्यै खाली गरेको छैन है। अब यसले चाहिँ प्राय गरेर बोनसमै बढी जोड दिएको थियो पहिला, त्यसपछि बीचमा चाहिँ क्याशमा गर्यो, फेरि चाहिँ क्याश र बोनस यो समानान्तर रूपले बाँड्दै आएको छ। गत वर्ष मात्रै यसले चाहिँ 3.75% बोनस र 6.8% क्याश गरेर टोटल 10.55% चाहिँ गत वर्ष चाहिँ डिभिडेन्ड दिएको थियो। अब यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने यसको डिभिडेन्ड क्यापेसिटी हामीले चाहिँ लगभग चाहिँ 10% कै एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यो कम्पनीबाट चाहिँ। अब अर्को कम्पनी छ तपाईको चाहिँ स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड है। यसको 52 हप्ताको हाई भने 764, लो चाहिँ 503 सम्म पनि झरेको थियो। यसको क्वार्टर 4 को रिपोर्ट अनुसार ईपीएस हेर्ने हो भने 35 रुपैयाँ 9 पैसा चाहिँ यसको ईपीएस छ है। पी हेर्ने हो भने 19.72, रिटर्न इक्विटी हेर्ने हो भने 4.42% छ रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 218 रुपैयाँ 4 पैसा चाहिँ यसको बुक भ्यालु छ। बुक भ्यालु एकदमै राम्रो छ 208 रुपैयाँ भनेको। एकदम कम्पनी भोलि टाट पल्टिहाल्यो, भोलि कम्पनी खतमै भयो भने पनि तपाईले चाहिँ 208 रुपैयाँको दरले चाहिँ पैसा फिर्ता पाउनुहुन्छ है। अब प्रमोटरको कुरा गर्ने हो भने यो शेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटर 72.52 र पब्लिकमा चाहिँ 27.48% चाहिँ यसको शेयर संरचना छ। अब फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा चाहिँ इयर टु इयर ग्रोथमा चाहिँ कुनै परिवर्तन छैन, पुरानो जस्तै छ। रिजर्भमा बढाएको छ, अलिकति राम्रो कुरा हो यो चाहिँ रिजर्भ बढाएको छ। अब टोटल इक्विटी पनि बढाएको छ। त्यसै गरेर नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ है। यो चाहिँ नराम्रो कुरा, यसले चाहिँ यो सुधार्नु पर्ने छ हैन। नेट प्रॉफिट पनि घटाएको छ। अब डिस्ट्रिब्युटेड प्रॉफिट पनि घटाएको छ। गत वर्ष भन्दा यो वर्ष चाहिँ 8.59% ले घटाएको छ। यो पनि सुधार्न जरुरी छ। अब ईपीएस पनि घटाएको छ। यसले चाहिँ बुक भ्यालु मात्रै बढाएको छ हैन। अब एनपीएल बढाएको छ है। यो अब यो एनपीएल यसले चाहिँ सुधार्न जरुरी छ। अब गत वर्ष चाहिँ 1.17% थियो भने अहिले चाहिँ 2.14% यसको एनपीएल छ। यो एनपीएल लाई घटाउन एकदमै जरुरी छ। यो एनपीएल बढेकै कारणले चाहिँ यो डिस्ट्रिब्युटेड प्रॉफिट पनि घटेको हो है। त्यसपछि यो डिस्ट्रिब्युटेड प्रॉफिट घट्यो, यो नेट प्रॉफिट घट्यो, ईपीएस घट्यो, सबै कुराहरु घटे यिनीहरु हैन। अब कस्ट अफ फन्ड पनि घटाएको छ, एकदमै राम्रो कुराहरु हो हैन। अन्य इन्डिकेटरहरुले चाहिँ घटाउन जरुरी छ है। अब यसको डिभिडेन्ड हेर्ने हो भने विगत 10 वर्षको डिभिडेन्ड र हिस्ट्री हेर्ने हो भने राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। प्रत्येक वर्ष चाहिँ लगानीकर्ताको हात कहिल्यै खाली गरेको छैन। यसले राम्रै डिभिडेन्ड दिँदै आएको छ। यो 105% सम्म नि हाई डिभिडेन्ड दिएको थियो भने लोमा चाहिँ जम्मा 11% भनेको यसले चाहिँ 2076 सालमा 11% डिभिडेन्ड दिएको थियो। 76 सालमा एकदम लो डिभिडेन्ड दिएको थियो भने एकदम हाई भनेको यसले चाहिँ 73 सालमा दिएको थियो।
अब गत वर्ष पनि यसले चाहिँ 19% क्याश डिभिडेन्ड दिएको थियो। अब यो वर्ष चाहिँ यसले डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी भनेको 25% होइन। हामीले चाहिँ त्यही 15 देखि 20 यो कम्पनीबाट यही 19-20 कै हाराहारीमा हामीले चाहिँ यो कम्पनीबाट डिभिडेन्डको लागि एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। अब अर्को कम्पनी छ एभरेस्ट बैंक लिमिटेड। यसको 52 हप्ताको हाई भने 770 सम्म पुगेको थियो भने लोमा चाहिँ 455 सम्म झरेको थियो। अब यसको इपिएस हेर्ने हो भने 31.45 यसको इपिएस छ। पी हेर्ने हो भने 21.20 यसको पी छ है। रिटर्न इक्विटी हेर्ने हो भने 14.5% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 214 रुपियाँ 60 पैसा यसको बुक भ्यालु छ। अब सेयर संरचना कुरा हेर्ने हो भने सेयर प्रमोटरमा चाहिँ 59.23% प्रमोटर छ भने पब्लिकमा चाहिँ 40.77% यसको सेयर संरचना छ। अब फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटल बढाएको छ, यसले 10% बढाएको छ। अब त्यसको रिजर्भ पनि बढाएको छ 19.86%। अब त्यसै गरेर लगभग धेरै इन्डिकेटरहरू सबै इन्डिकेटर पोजिटिभ नै छन्। लगभग समग्रमा पोजिटिभ इन्डिकेटरहरू धेरै छन्। नेट प्रफिट बढाएको छ, डिस्ट्रिब्युटेड प्रफिट घटाएको छ। यसले चाहिँ गत वर्षभन्दा यो वर्ष चाहिँ डिस्ट्रिब्युटेड प्रफिट घटायो, यो चाहिँ सुधार्न एकदमै जरुरी छ। अब इपिएस पनि घटाएको छ, थोरै घटाएको छ, धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन, 0.85% मात्रै हो। अब एनपिएल पनि घटाएको छ, एकदम राम्रो कुरा रह्यो। यो कस्ट अफ फन्ड घटाएको छ, यो पनि राम्रो कुरा रह्यो। अब यसले चाहिँ सबै इन्डिकेटर जो पोजिटिभ नै छ। अब यसले चाहिँ डिस्ट्रिब्युटेड प्रफिट मात्रै घटाएको छ, त्यो नराम्रो कुरा रह्यो। यसले चाहिँ डिस्ट्रिब्युटेड प्रफिट भयो अनि इपिएस भयो, यिनी कुराहरू चाहिँ यसले चाहिँ सुधार्नुपर्ने छ। अन्यथा यो कम्पनी चाहिँ राम्रो छ है लगानीको लागि। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने विगत 10 वर्षको डिभिडेन्ड राम्रो डिभिडेन्ड दिएको कम्पनी हो। यसले चाहिँ गत वर्ष पनि राम्रो डिभिडेन्ड दिएको थियो। यो वर्ष पनि यसले चाहिँ 10% बोनस र चाहिँ 5.53% क्यास गरेर टोटल चाहिँ 15.53% यो वर्ष डिभिडेन्ड दिनेवाला छ। अब यसको बुक क्लोज डेट पनि तोकिसकेको छ है। बुक क्लोज 24 सेप्टेम्बर 2024 चाहिँ यसको बुक क्लोज डेट तोकिसक्यो। अब यो कम्पनीमा तपाईँले चाहिँ डिभिडेन्डको लागि हो भने यो कम्पनीलाई नहेर्दा हुन्छ। अब है अब लङ टर्म इन्भेस्टरको लागि हेर्नुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीलाई लगानीको लागि हेर्न चाहिँ सक्नुहुन्छ। अब यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी 30% थियो होइन। अब यसले चाहिँ कम किन दियो भन्ने सोच्नु होला तपाईँले चाहिँ। अब यसको डिभिडेन्ड क्यापेसिटी भन्दा पनि अब यसले के गर्छ भने अब यसले अन्य पैसाहरू चाहिँ रिजर्भमा राखेको हो। अब यसले चाहिँ यहाँ रिजर्भमा छ राखेको 19.86% वृद्धि गरेको छ। अन्य पैसाहरू रिजर्भमा राखेर चाहिँ यसले चाहिँ कम डिभिडेन्ड दिएको हो। अब त्यो कम्पनीहरूले गर्छन् यी कुराहरू, बोर्ड अफ डाइरेक्टरको हातमा भर पर्ने कुराहरू। कुनै बेलामा चाहिँ रिजर्भबाट तानेर धेरै पनि दिन सक्छन् होइन, कुनै बेलामा चाहिँ कम क्यापेसिटी भएर पनि रिजर्भबाट तानेर धेरै डिभिडेन्ड पनि दिइदिन सक्छन् होइन। अब अर्को कम्पनी छ नेभल बैंक लिमिटेड है। नेभल बैंकमा पनि एकदम राम्रो कम्पनी हो यो पनि। यसको 52 हप्ताको हाई हेर्ने हो भने 662 यसको हाई थियो भने लोमा चाहिँ 422 सम्म पनि झरेको थियो। यसको यो क्वार्टर 4 को रिपोर्ट अनुसार इपिएस हेर्ने भने 26.9 यसको इपिएस छ। पी हेर्ने हो भने 22.44 यसको पी छ। रिटर्न इक्विटी हेर्ने हो भने 12.24% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 220 रुपियाँ 16 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अनि सेयर संरचना हेर्ने हो भने प्रमोटर होल्डिङमा चाहिँ 60 र पब्लिक होल्डिङमा चाहिँ 40% छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा चाहिँ कुनै परिवर्तन छैन। रिजर्भमा 5.85% बढाएको छ यसले चाहिँ। अब अन्य इन्डिकेटर समग्रमा धेरै इन्डिकेटरहरू पोजिटिभ छन् भने धेरै इन्डिकेटर नेगेटिभ पनि छन्। हामीलाई चाहिने महत्त्वपूर्ण इन्डिकेटरहरू अलिकति नेगेटिभ छन् यो कम्पनीको पनि। पहिला भन्दा गत वर्षभन्दा यो वर्ष चाहिँ अलिकति व्यापार खस्किँदो छ है। अब डिस्ट्रिब्युटेड प्रफिट पनि घटाएको छ 2.62%ले होइन। नेट इन्ट्रेस्ट इन्कम पनि नेट प्रफिट पनि घटाएको छ 6.21%ले अनि इपिएस पनि घटाएको छ। त्यसै गरेर एनपिएल बढाएको छ, यसले 20.31%ले बढाएको छ। अब यो एनपिएल बढ्नु भने नै यो डिस्ट्रिब्युटेड प्रफिट चाहिँ यसमा असर गर्नु हो होइन। त्यही भएर चाहिँ यसको यो पनि घटेको हो। अब यसले चाहिँ यो एनपिएल सुधार्न जरुरी छ एकदम। कस्ट अफ फन्ड घटाएको छ, राम्रै कुरा हो। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदा गत वर्षमा चाहिँ राम्रो डिभिडेन्ड दिएको थियो। यसले चाहिँ 79-80 मा 11% क्यास गरेको थियो। त्यो भन्दाखेरि चाहिँ 30, 38, 35 राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब यो वर्ष यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी पनि यहाँ तपाईँको चाहिँ लगभग तपाईँको 15% छ होइन। अब यसले चाहिँ दिन सक्ने भनेको यही तपाईँले 10-11 कि हाराहारीमा चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। किनकि यसको व्यापार त्यति राम्रो छैन अहिले चाहिँ। गत वर्षभन्दा यो वर्ष त अलिक इन्डिकेटरहरू खस्किँदो अवस्थामा छन् होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब भविष्यकोमा चाहिँ राम्रो प्रगति गर्न सक्ला यो कम्पनीले गर्ला होइन। तर अहिलेलाई चाहिँ त्यही हामीले 10-11 कै हाराहारीमा हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब योभन्दा धेरै पनि दिन सक्ला होइन, रिजर्भबाट तानेर पनि दिन सक्छौँ। तर हामीले चाहिँ एक्सपेक्ट गर्न सक्ने भने त्यही 10-11 कै हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है यो कम्पनीबाट चाहिँ।
अब अर्को कम्पनी छ सानिमा बैंक लिमिटेड है। सानिमा बैंक पनि राम्रो कम्पनी हो। यसको 52 हप्ता हाई भनेर 377 सम्म पुगेको थियो, लोमा छ 230 सम्म झरेको कम्पनी हो। अब यसको इपीएस हेर्ने भने 17.54 यसको इपीएस छ। पी हेर्ने भने 19.04, अब रिटर्न इक्विटी हेर्ने भने 11.93% रिटर्न इक्विटी छ। बुक भ्यालु हेर्ने भने 156 रुपियाँ 35 पैसा यसको बुक भ्यालु छ। अब शेयर संरचना हेर्ने भने 51 मा प्रमोटर र 49 मा चाहिँ पब्लिक छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा पेड अफ क्यापिटल 9% ले वृद्धि गरेको छ। रिजर्भ पनि 26.82% ले वृद्धि गरेको छ। पैसा चाहिँ अहिले रिजर्भमा राखेको रहेछ यसमा। अब ऋण घटाएको छ हैन, बोरोइङ घटाएको छ, एकदम राम्रो कुरा रह्यो हैन। त्यसपछि इन्ट्रेस्ट इन्कम घटाएको छ। यसले नेट इन्ट्रेस्ट इन्कम अलिकति अब सामान्य घटबढ भइ नै हाल्छ हैन। अब यो चाहिँ सुधार्न यसले जरुरी छ है। अब नेट प्रॉफिट पनि घटाएको छ, त्यही गरेर इपीएस पनि घटाएको छ, बुक भ्यालु घटाएको छ हैन। एनपीएल बढाएको छ यसले चाहिँ, यो चाहिँ नराम्रो कुरा रह्यो हैन। अब गत वर्ष भन्दा यो वर्ष चाहिँ एनपीएल बढेको छ। अब यो एनपीएल बढ्नु भने यो डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ मा असर गर्नु हो हैन। यो डिस्ट्रिब्युटेबल प्रोफिट घटेपछि सबै इन्डिकेटरहरु घटे हैन। त्यही भएर यसले एनपीएल सुधार गर्न जरुरी छ। कस्ट अफ फन्ड घटाएको छ, एकदम राम्रो कुरा रह्यो। अब यसले चाहिँ आफ्नो बिग्रेका इन्डिकेटरहरुलाई चाहिँ सुधार्न एकदम जरुरी छ। अब डिभिडेन्ड हिस्ट्री हेर्ने भने यसले राम्रोसँग डिभिडेन्ड दिँदै आएको कम्पनी हो। गत वर्ष पनि राम्रो डिभिडेन्ड दिएको छ यसले चाहिँ 14.7% हैन। प्रत्येक वर्ष लगानी गर्दा कहिल्यै खाली गरेको छैन। अब यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटीको कुरा गर्ने हो भने त्यही हाम्रो चाहिँ 10 देखि 15, हामीले चाहिँ 14% गत वर्ष दिएको थियो भने अब यो वर्ष यसको फाइनान्शियल इन्डिकेटर पोजिटिभ अलिकति खस्किलो अवस्था छ भने हामीले 10 देखि 15 को बीचमा यसले जति पनि दिन सक्छ 10 देखि 15 को बीचमा हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यो कम्पनीबाट चाहिँ। अब अर्को कम्पनी छ एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड है। यसको 52 हप्ताको हाई भने 14, यसको 52 हप्ताको हाई भनेको 419, लो भने 223 सम्म पनि झरेको कम्पनी हो। यसको इपीएस हेर्ने हो भने 19.37 यसको इपीएस छ। पी 15.41, रिटर्न इक्विटी हेर्ने भने 11.53 यसको रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 235.80 पैसा यसको बुक भ्यालु छ। अब शेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 51 र पब्लिकमा चाहिँ 49%। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा त पेड अफ क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ बढाएको 33% ले एकदम राम्रो कुरा रह्यो हैन। रिजर्भबाट हरेक चोटी चाहिँ डिभिडेन्ड क्यापेसिटी कम भएको बेला तानेर पनि दिन मिल्छ। रिजर्भमा चाहिँ यसले राखेको छ, यो राम्रो कुरा रह्यो हैन। टोटल एसिडहरु बढाएको छ। त्यसपछि चाहिँ नेट इन्ट्रेस्ट इन्कम बढाएको छ हैन। अनि त्यसपछि नेट प्रॉफिट पनि बढाएको छ है। तर यसले घटाएको भनेको डिस्ट्रिब्युटेड प्रॉफिट घटाएको छ। यो चाहिँ अलिकति नराम्रो कुरा हो, यसलाई सुधार्न जरुरी छ। सायद यसको एनपीएल बढेको हुनुपर्छ, यहाँ एनपीएल पनि बढेको छ है। अब गत वर्ष 2.48 थियो भने यो वर्ष चाहिँ 3.44 छ भने 38.71% ले बढाएको छ। यो चाहिँ यसले सुधार्न जरुरी छ। कस्ट अफ फन्ड घटाएको छ, एकदम राम्रो कुरा हो। यो एनपीएल बढ्नाले नै हो यहाँ डिस्ट्रिब्युटेबल प्रॉफिट घटेको। यो घटिसकेपछि सबै इन्डिकेटरहरु घटे, यहाँ इपीएस पनि घट्यो हैन, बुक भ्यालु घट्यो। अब अन्य कुराहरु चाहिँ यसरी अब आफ्नो बिग्रेका इन्डिकेटरहरु चाहिँ सुधार्न जरुरी छ। अब समग्रमा हेर्ने हो भने नेगेटिभ भन्दा पोजिटिभ इन्डिकेटरहरु धेरै छन् यसका है। अब डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने प्रत्येक वर्ष यसले चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी छ। 69 सालदेखि 78 सालसम्म 79 सालसम्म यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। गत वर्ष पनि यसले चाहिँ 2% बोनस, 11% क्याश फ्लो, 13% चाहिँ डिभिडेन्ड दिएको कम्पनी हो। अब यो वर्ष चाहिँ यसको डिभिडेन्ड हेर्ने हो भने हामीले यो 13 भनेपछि यसले चाहिँ हाम्रो अब यहाँ डिस्ट्रिब्युटेड प्रॉफिट अहिले घटाएको छ अलिकति यहाँ हैन, 26% ले घटाएको छ। अब हामीले एक्सपेक्ट गर्न सक्ने भनेको यो कम्पनीबाट चाहिँ यो हाम्रो चाहिँ 10% सम्म है। 10 देखि 10, 12, 13 सम्म हामीले त्यही एक्सपेक्ट गर्न सक्छौँ। 10 देखि कम पनि दिन सक्ला हैन। अब रिजर्भमा बढाएको छ यसले चाहिँ, यहाँ रिजर्भमा बढेको छ यसको। अब रिजर्भमा तानेर धेरै पनि दिन सक्छ यो भन्दा हैन। अब रिजर्भमा राखेर थोरै पनि दिन सक्छ है। यो चाहिँ बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा हो। तर यो हामीले एक्सपेक्ट गर्ने यो कम्पनीबाट भने त्यही 10% चाहिँ हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। कस्तो लाग्यो यो भिडियो, तपाईलाई जस्तो लाग्यो त्यस्तै तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, ताकि यस्तै किसिमको महत्त्वपूर्ण जानकारीहरु चाहिँ मिस नहोस् भन्नुका निमित्त। भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु भयो, धेरै धेरै धन्यवाद।